दिदी, अब हामी चाहिँ यहाँ के विषयमा चाहिँ यसरी आइरहेछौँ भन्दाखेरि, अनि म के विषयमा बोल्दैछु भन्दा, बेलबारी नगरपालिका वडा नम्बर 3 निवासी हाम्रो दशरथ खालिङ राई दाईको दाई र आमा मनिका राईको जेठा छोरा हाम्रो भाइ सुशान भाइ, हामीसँग सबैसँग चिर परिचित, हामीले सबैले सँग राम्ररी चाहिँ अब चिन्जान भएको भाइ होइन, युवा भाइ, एकदमै जुझारु मिलनसार भाइ चाहिँ, के भन्छ, दुइटै मृगोलाले चाहिँ काम गर्न छाडिसकेको भनेर डक्टरले प्रमाणित गर्ने बित्तिकै उहाँको शुभचिन्तक हामी साथीभाइहरूले चाहिँ भाइको लागि चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दै, भाइको लागि हामीले यसो केही सहयोग गरौँ न त भनेर चाहिँ यही गाउँभन्दा अलिकति माथिल्लो टोल फोकलेन युवा समूह भनेर भाइहरूले एउटा नाम राखेको छ, त्यो भाइ त्यो ग्रुपको भाइहरूले चाहिँ कसैको घर दैलोमा नगइकन आफ्नो आफ्नो मनले लु यसो हो भने यसो गरौँ न त भनेर केही पैसाहरू उठाएर ल्याएको छौँ भाइको लागि होइन। अब अनि उहाँकै बाबाको मृगोलाई चाहिँ एउटा दिने भन्ने कुरा पनि चाहिँ अब यो भिडियो मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। त्यहाँ निकै नै पैसाहरू लाग्ने कुरा उहाँ सुशान भाइको मम्मीले हामीलाई अस्ति भन्नुभयो। अनि त्यति मात्र नभएर हाम्रै भुक्लेन युवाहरूमध्येकै एउटा भाइहरूले एउटा वेबसाइट चलाउनुहुन्छ, रुटिन अफ बेलगारी बन्द भन्ने, त्यो वेबसाइटबाट चाहिँ त्यो बिरामी भाइको खाता नम्बरहरू पनि त्यहाँ हालिदिइसकेको छ, अनि त्यो भाइको मिसेस रक्षा धिमालको क्युआर कोडहरूसम्म पनि भाइहरूले अस्ति नै हालिदिएको छ, सायद त्यताबाट पनि अलिअलि केही पैसाहरू जम्मा हुँदैछ होला। अब हामी भयो भने अझै पनि अलिअलि केही गर्छौँ, अरू दाईहरूले पनि प्रोसेसहरू गर्दै हुन्छ, हामीले दाई के सहयोग गर्ने हो त भन्ने खालको यसो कुरा गर्दाखेरि भाइ हामीले अरू के प्रोसेसहरू गर्दैछौँ भन्दै हुनुहुन्थ्यो। अनि हामीले चाहिँ पैसा चाहिँ अलिकति कति छ भन्दाखेरि त्यो हामीले लिस्ट त पढेर सुन्नु पर्दैन होला नि होइन, कसले कति दिए भन्ने विषयमा, तर त्यो हामीले वेबसाइटमा भाइहरूले हाल्दाखेरि चाहिँ फेसबुकतिर चाहिँ लगाउँछ होला कि दिदी। अहिले हामीले त्यो कागज कहाँ छ, त्यो कागज बमोजिम हामीले टोटल्ली गरेर लिएको छौँ कि, यो गर्नु पर्दैन, हामीसँग 26,715 रुपियाँ हामीले जम्मा गरेर लिएको छौँ दिदी है। अब भाइको चाहिँ एकदमै भाइलाई सकेसम्म छिटो टाढो निको भएर आउनुपर्छ है, हेलो एन्ड नमस्कार सबैजनालाई। तपाईँहरूले अगाडिको भिडियो सबै हेरिसक्नु भएको छ होला है, हेर्नु पनि भयो होला, हेरिसक्नु भयो होला किनकि यहाँसम्म आउँदा त तपाईँले हेरिसक्नुहुन्छ त अगाडिको भिडियो। अनि अगाडिको सम्पूर्ण कुराहरू देवदाईजीले हाम्रो अगाडि देवदाई दाईले चाहिँ सबै कुराहरू भनिसक्नु भएछ, अनि अब त्यही हो हामीले दाईले सबै कुरा भनिसक्नु भएको छ। अब त्यसमा त्यही हो, भाइको दुइटै मृगोलाई चाहिँ काम नलाग्ने भएको कारणले चाहिँ यसरी पैसा उठाएको थियौँ हामीले। अनि हाम्रो यो चाहिँ हाम्रो फोकलेन युवा क्लबको एउटा सानो ग्रुप छ होइन, मेसेन्जरमा, अनि त्यहाँ चाहिँ हामीले यसरी कुराहरू गरेको थियौँ। भाइको कुरा थाहा हुनु बित्तिकै हामीले चाहिँ लगाइ उठाउँ है भने चाहिँ हामी बिच है 1500 कतिजना छौँ, 20,000-25,000 यसरी भएको छ भने उठाएर उठाउँदा चाहिँ हाम्रो लगभग 1500-16,000 भएको थियो। त्यसमा चाहिँ कर्ण भाइले चाहिँ आफ्नै थ्रुबाट चाहिँ उसले 9,000 कति समथिङ चाहिँ हेरेछ, अनि त्यसले चाहिँ एकैचोटि लगेर हामीले सुन भाइको मम्मीले पनि दियौँ होइन, हेर्नु पनि भयो होला आन्टी उसको मम्मी अलिकति भए पनि इमोसनल हुनुभएको थियो। अनि मैले चाहिँ यो भिडियो गरेको थिइनँ किनकि म चाहिँ मेरो काम परेर चाहिँ यो चाहिँ बिहानको थियो, काम परेर चाहिँ म गएको थिएँ भाइको सानो काम भाइलाई, म पनि हस्पिटलै गएको थिएँ, अनि भाइले चाहिँ भिडियो गरेको छ, अनि मैले मलाई यो भिडियो सानो लगाएर अनि मैले चाहिँ भिडियो अपलोड गर्दैछु। अनि त्यही हो, आमा धेरै इमोसनल पनि हुनुभएको थियो, अनि पुरै भिडियो पनि नगरेको दाइ भन्ने त ठिकै हो, पुरै अब इमोसनल सबैको के हाल्नु होइन, अब सबैजना इमोसनल मुभमेन्ट नै थियो त्यो। अनि अब यो खासमा मैले अहिले बोलिर के चाहिँ म चाहिँ अब न त सबै सहयोग भइसकेको छ नि त, अघि अनुहार फेरि म चाहिँ किन यहाँ देखेको भन्दाखेरि चाहिँ अब मेरो भ्युवर्सहरूलाई चाहिँ है जति सक्नुहुन्छ थोरै सहयोगको अपिल राखेको छु मैले पनि, जति सक्नुहुन्छ 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ है, अनि ई सेवा आइडी चाहिँ थोरै भए पनि सहयोग गरिदिनुहोस्, एटलिस्ट भाइले त्यो अब लट अफ रकम मनी चाहिएको त्यसको लागि त होइन, अब हामीले सक्ने हामीले 25-26,000 उठाएर दिउँ, अरू पनि हुँदैछ हामीले गर्ने सक्ने कुराहरू हामीले गरिदिँदैछौँ, नगरबाट भयो वडा अध्यक्ष यो के अरे
थोडाबाट हो कति चाहिने कुराहरू चाहिँ अरूले नै गरिराख्नु भएको छ नि. हामीले सक्ने यता चाहिँ हामीले गरेको छौँ, अरूले नै अरूबाट गरिराख्नु भएको छ. अनि थप तपाईँहरूले नै गर्नु पऱ्यो क्या, होइन. म यहाँ इसेवा आइडी राखिदिन्छु, अनि भाइको ब्याङ्क मम्मी भाइकै होला, भाइको कि बाबाको कसको हो, यहाँ एकाउन्ट डिटेल्सहरू डिस्क्रिप्सन राखिदिन्छु, यी पनि राखिदिन्छु, होइन. तपाईँहरूले चाहिँ जति सक्नुहुन्छ 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ सहयोग भनेको आफूलाई इच्छाले गर्ने हो, होइन. यति तोकेर भन्ने पनि हुँदैन, एटलिस्ट भाइले निको भएपछि चाहिँ जुसहरू खाओस् है, अलिकति भए पनि सहयोग पुगोस् है. नहुनुभन्दा बरु अलिकति हुनु चाहिँ धेरै राम्रो हुन्छ क्या, होइन. भने जस्तै थोरै भए पनि सबैजनाले सहयोग गरिदिनुहोस् है, 10-20 रुपियाँ भए पनि 50-100 जति सक्नुहुन्छ त्यति चाहिँ गरिदिनु होला भनेर म चाहिँ बिग्रो मन गर्दछु, होइन. अनि अब कलिलो भाइ 20 वर्षको है, एकैचोटि 2 टिकेट भाइको त लगभग 1 हप्ता लाग्यो होला त्यो किडनी 2 ड्यामेज भएको थाहा हुनु होला, है. अब त्यही त हो अहिले अब पोज नभएको मान्छेलाई है, एउटा निम्न परिवारलाई कति गाह्रो हुन्छ क्या जिउनुलाई, है. न त अरूले ठुल्ठुलो भएको भए है, एकैछिनमा कहाँदेखि लिएर के हुन्थ्यो, होइन. भाइको चाहिँ 1 हप्ता लाग्यो अरे किडनी 2 ड्यामेज भएको थाहा हुनुलाई क्या. एक दिन चाहिँ अब हुनु त एक दिन चाहिँ उसको मम्मीले भन्नुभयो क्या मलाई, हामीले त्योभन्दा अगाडि दिन भेटेको थियौँ. उसको मम्मीले चाहिँ भन्नुभएको थियो एक दिन चाहिँ आँखा, अब हामी धामी झाँक्रीले त सबैले विश्वास गर्छौँ नि त अलिअलि भए पनि, है. जस्तो भए पनि अनि एक दिन 2 दिन जस्तो चाहिँ धामी झाँक्री लाउनु भएको रहेछ. 2 दिनको बाद चाहिँ अनि यहाँ डक्टरले देखाउँदाखेरि प्रेसर सेसर भएको रहेछ भाइको, होइन. अनि अलिक पछि गएर नर्स विराट नर्सिङहरूबाट 2 चोटि त्यहाँ चाहिँ एकचोटि सुरुमा प्रेसरै भनेको छ, अनि अर्कोचोटि होइन होला भनेर फेरि एकचोटि गर्दैछ. अनि थाहा भएपछि अनि तुरन्तै उहाँहरूले चाहिँ काठमाडौँ लानुभएको थियो. त्यहाँ पनि एक राख्नु खोजिरहेको थियो अरे, केही नगरिकन होइन राखिराखे मात्रै गर्नु भएको थियो अरे. अनि उहाँले चाहिँ आफै होइन मेरो छोरालाई म लान्छु भनेर अनि हतार हतार ट्रान्सफर गरेर चाहिँ काठमाडौँ लानुभएको रहेछ. धेरै जाएपछि अनि त्यस्तो कुराहरू निज आएपछि हामीले यसरी फेरि सङ्कलन गरेको थियौँ. अनि कतिले कति गरौँ भन्दा पनि हामीले चाहिँ हाम्रो समूहले चाहिँ हामीले यति गऱ्यौँ भन्ने कुरा हो, है. अनि हामीले गर्दै जाँदा सबैले आफा एकजना दाइले त आफै पनि दिनुभयो, हामीले माग पनि राखिदिँदैनौँ. हामीले आफ्नै भाइलाई माग्दाखेरि चाहिँ दाइ पनि हुनुहुन्थ्यो, अनि भाइ मेरो पनि हालिदिउँ न त भन्नुभएको थियो, होइन. त्यसरी किनकि अब सबैलाई अब गरेपछि जाँदा अब कतिले नेगेटिभ कुराहरू पनि भन्छ नि त, है. सब किनकि सबैलाई मर्न परिरहेको छ, सबैलाई पैसाको आवश्यक छ, त्यति नै छ. अनि आफै बुझेर दिनुहुन्छ यति भनेपछि त एक दुईजना भएपछि सबैजनाले सुनिसकेपछि त आफै दिनेले आफै बुझेर दिनुभयो नि त, दिनु पनि हुन्छ है, दिनु पनि भइसकेको थियो. अनि त्यही हो, अनि त्यति कलेक्सन गरेर हामीले राखेको थियौँ. अनि त्यही हो, तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, जतिजनाले यो भिडियो हेर्नुहुँदैछ है, 10-20-30 जति हुन्छ अनि यसै बाडीमा चाहिँ हालिदिनु होला भाइको लागि, होइन. सबैले न त एटलिस्ट सेयर चाहिँ गरिदिनु न, हाल्नै पर्छ भनेर पैसा मात्रै दिएर सहयोग हुन्छ जस्तो लाग्दैन क्या. मैले सेयर गरिदिनु भने पैसा हुने मान्छेलाई पनि थोरै बहुत त्यहाँसम्म पुग्छ नि त, किनकि हामीले लुटन अफ बेलर भन्दा हाम्रो गाउँकै भाइसनले पनि चलाउँछ त्यो लुटन अफ बेलर भन्दा, त्यो पनि धेरैवटा सेयर भएको थियो क्या त्यो भिडियो, त्यो एउटा मेसेज. अनि बाहिरबाट पनि अलिअलि फन्डिङहरू गरिदिनु भएको थियो, होइन, गरिदिनु भएको आइरहेछ भनेर भन्दै थियो भाइले, उसको भाइको साथीले भन्नुमा भाइ भतिजे को भन्ने रिलेटिभ्सले नै अलिअलि आइरहेछ भाइ भनेर भन्नुभएको थियो अरे. अनि त्यही हो, अलिअलि भए पनि जस्तै एटलिस्ट पैसा सेयर पैसा नहाले पनि सेयर चाहिँ गरिदिनुहोस्, जस अलिअलि जुन मान्छेलाई चाहिँ चाहना हुन्छ उहाँले चाहिँ अलिअलि भए पनि गरिदिनुहुन्छ होला भन्दै, होइन, आजको यो ब्लग चाहिँ म यहीँ इन्डिङ गर्छु. अनि त्यही हो, सबैजनाले सक्दो सेयर गरिदिनु होला यो भिडियो चाहिँ, अनि उनीहरूले अलिअलि भए पनि हालिदिनु भन्दै म यो आजको भिडियोमा चाहिँ बिदा हुन चाहन्छु.